सर सबैजना साथीहरूलाई नमस्कार, जयधारी। आज चाहिँ हामी नेपाली चलचित्रका नायक भनेको चक्लेटी अनि हामीसँग नायक प्रदीप खड्कासँग छौँ, जो हामीसँग धेरै पहिलादेखि नै आबद्ध हुनुहुन्छ यस दारी ग्याङमा। र आज हामी प्रदीप खड्कालाई चितवनमा स्वागत गर्न गइरहेका छौँ। तपाईँलाई वेलकम टु चितवन, थ्याङ्क यू, अनि बेस्ट अफ लक टु रोज। ए, थ्याङ्क यू सो मच। हामीतिर फेसबुक लाइभमा छौँ, दारी ग्याङ मात्रै होइन, हामीतिर फेसबुक लाइभमा छौँ। विशेष त हामी दारी ग्याङ र दारी ग्याङसँगको कुराहरू, दारी ग्याङसँगको कुराहरू कस्तो चलिरहेको छ, प्रदीप खड्कासँग र चलचित्रका कुराहरू नै विशेष त गर्छु। अब अरू कुरा प्रदीपबाट थ्याङ्क यू यो स्वागतको लागि। मलाई यहाँ थाहा थिएन आज हाम्रो यसरी भेटघाटको कार्यक्रम राखिएको छ भनेर। जब आउँदै थियो अन द वे त्यतिखेर मात्र कुरा भयो। जगदीश दाईसँग चाहिँ कुरा भएको थियो, एउटा मलाई कहाँ हुन्छ त्यहाँ मलाई यसो भेटघाट गर्ने वातावरण मिलाइदिनुहोस् भनेको थिएँ मैले। उहाँले पूर्वमाको चाहिँ इन्फर्म गर्नुभएको थियो, यहाँ पनि यस्तो खालको वेलकम कार्यक्रम छ भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्ट इन्फर्मेसन थिएन। पछि सुमनले भने, यसको लागि धेरै धेरै धन्यवाद। यस्तो खालको माया पाउँदाखेरि एकदम खुसी लाग्छ। नर्मल्ली अब फिल्मको एउटा एक्टर भन्न साथ नर्मली केटी मान्छेहरू मात्र फलो गर्ने भन्ने, त्यसरी एज अ ब्रदरहुड पनि तपाईँहरूले दाजुभाइहरूले यसरी सपोर्ट गर्दाखेरि झनै बढी खुसी लाग्छ क्या। किनभने केटी मान्छेहरूलाई चाहिँ एज अ फिल्मको एक्टरलाई अप्रिसिएसन गर्ने नर्मल कमन कुरा हो, तर यसरी हाम्रो दाजुभाइहरूले यसरी नेपाली फिल्म र नेपाली फिल्मको एक्टरलाई सपोर्ट गर्ने भनेको चाहिँ झन् बढी ठुलो कुरा हो, झन् खुसीको कुरा हामी एक्टरहरूको लागि होइन। त्यसको लागि तपाईँहरू सबैप्रति म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। दुई तिनजना मैले पहिला पनि भेट भएको हुनुहुन्छ, दुई तिनजना नयाँ हुनुहुन्छ, र यो सम्बन्ध अझै बढ्दै जाओस्, यो हाम्रो बोन्ड अझै स्ट्रङ हुँदै जाओस्, त्यही छ मेरो तर्फबाट भनाइहरू। अनि सम्झिनु पर्दाखेरि अभिषेक दाई तपाईँसँग पनि पोखरामा भेट्ने प्लान हुँदै थियो, भेटघाट नपाइएन, तर अब काठमाडौँमा भेट होला। सम्पूर्ण अरू दारी ग्याङका मेम्बरहरूलाई पनि मेरो अभिवादन, थ्याङ्क यू। अनि अर्को कुरा, तपाईँ दारी ग्याङमा जोइन हुनुभएको थियो अहिले? मेरो विचारमा त्यो एक्चुली फिल्मबाट कन्टेस्ट भएको थियो नि, नो सेभ नोभेम्बर, सायद त्यतिखेरबाट नोभेम्बरकोबाट ब्रान्डले स्पोन्सर गर्ने, दारी ग्याङकोबाट हामी म्युचुअली काम गर्ने भनेर, त्यो बेला हो फर्मल्ली। त्योभन्दा अगाडि चाहिँ प्रेमी दुईको बेलामा देखि, त्यो प्रेमी टूमा चाहिँ एन्ट्री भएको हो जस्तो लाग्छ। एज अ नायकको हिसाबले अब तपाईँलाई पर्सनली भन्दा पनि एज अ नायक भइसकेपछि चाहिँ दारी ग्याङबाट के कस्तो सपोर्टहरू मिल्दा छ त्यो कुराहरू खालि बताइदिनु। अभियसली होइन, फिल्मभन्दा अगाडि मुभीको प्रमोसनमा अथवा प्रदीप खड्काको प्रमोसनमा कति चिजमा होइन, जस्तै जुनसुकै ठाउँमा जाँदाखेरि पनि त्यहाँ गएर कसले रेस्पोन्स गर्छ, कसले सपोर्ट गर्छ भन्ने कुराको कन्फ्युजन छैन क्या। त्यहाँ काहीँ न काहीँ यहाँको लोकल कम्युनिटीको लोकल केटाहरू, लोकल सपोर्टरहरू जो पनि जहाँ पनि अभाइलेबल हुने होइन, अनि केही परिहाल्यो भनेदेखि त्यहाँ हाम्रो मान्छेहरू छ जसले हेल्प गर्न रेडी छ भन्ने खालको एउटा आत्मविश्वास, जुन चिजले गर्दाखेरि कन्फिडेन्टली जहाँ पनि जे पनि गर्नलाई आँट आउने, प्लस त्यहाँनिर फिल्मको लागि प्रमोसन मात्र नभएर अरू पनि सोसियल एक्टिभिटीमा पनि हाम्रो सपोर्ट रहने होइन, अल नेपालकै फेरि युनिटी, त्यो सबै अब हामी ह्युमन बिङको युनिटी भनेको सबैभन्दा ठुलो कुरा हो, जुन दारी ग्याङले प्रोभाइड गर्छ एज अ मेम्बर हामीले सबैलाई। अरू कोही साथीहरूले त्यहाँ लाइफमा कमेन्टहरू केही आएछन्? हामी कहाँ सुरुवात गर्नुपर्ने कार्यक्रम चाहिँ एउटा बिर्स्यौँ होइन, पहिले कार्यक्रम हामी यतिखेर नारायणी किनारमा उद्योग सिंह चितवनको चाहिँ पछाडिपट्टि हलमा छौँ, यतिखेर प्रदीपसँग भलाकुसारी गरेको छौँ, चलचित्रको बारे पनि कुरा हुन्छ, दारी ग्याङको अफिसियल नोट थिएन, यो सरप्राइज हो सबैजनालाई, सरप्राइज हो। सुरुमा चाहिँ परिचय गर्छौँ है, हामी जति पनि छौँ यता सुरुबाट परिचय यताबाट गर्छौँ। नमस्कार, म निरञ्जन नरेश नेवानी, दारी ग्याङको मेम्बर। नमस्कार, म नवीन तिवारी, दारी ग्याङबाट। नमस्कार, म प्रदीप, दारी ग्याङबाट। नमस्ते, म एकान्त प्रेमी, दारी ग्याङबाट। नमस्ते, म सञ्जय चालिसा, दारी ग्याङबाट। जय दारी। हाम्रो रेशम अधिकारी, चितवन दारी ग्याङ कोअर्डिनेटर। नमस्ते, म अनिल घिमिरे, मिडिया पर्सन प्लस दारी ग्याङ चितवनको संयोजक। नमस्ते, मेरो नाम सृजन प्रधानले, जय दारी।
सँगसँगै अरू प्रश्नहरू जस्तै प्रदीपको अब दारी ग्याङसँगको थोरै एक्सपिरियन्स बताइदिनु। दारी पालेर फिल्ममा आउनु पऱ्यो भन्ने कुरा आएर चाहिँ यो रोज फिल्ममै मैले पुरा दारी पालेर त्यो चाहिँ यहाँबाट पनि इन्सपायर्ड भएर मैले नयाँ टाइपको गेटअप गर्नु पऱ्यो, नयाँ टाइपको गेटअप। अब अभियसली एज अ एक्टर भेरिएसन दिन मलाई पनि मन हुन्छ है, अनि मलाई त एक्चुली के पनि लागेको थियो नि दारी र बियर्ड, बियर्ड र हेयरको कन्टेस्टै गरौँ कि दारीभित्र। अनि त्यसपछि फर्स्ट 25 अथवा 50 चाहिँ हाम्रो फर्स्ट सो भदौ 22 रोजको फर्स्ट सोको लागि म टिकटै डिस्ट्रिब्युट गरौँ यो दिन लागेको थियो, तर फिल्म यति धेरै बिजी भयो त्यो सुटिङ थियो नि त लास्टहरूसम्म। अब इभन आजबाट सुरु गर्न मिल्छ भने पनि त्यो म चाहिँ रेडी छु, तपाईँहरूबाट यदि त्यो हुन्छ सहयोग त्यो हुन्छ पार्टिसिपेसन हुन्छ भने हामी एउटा हेयर एन्ड बियर्ड कन्टेस्ट त्यो चाहिँ जुन रोजीको जस्तो खालको गेटअप अथवा कुनै पनि खालको गेटअपलाई चाहिँ हामीले गरेर कुनै एउटा कन्टेस्ट पनि रन गर्न सक्छौँ है, यदि तपाईँ त्यस्तोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सल्लाह। ठिक छ, यो त भयो। मैले अघि नै भनेको थिएँ नि तपाईँलाई, तपाईँ नोभेम्बरदेखि चाहिँ जोइन हुनुभयो दारी ग्याङमा होइन, त्यस पछाडिको के एक्सपिरियन्सहरू बताइदिनु न, रमाइलो नरमाइलो सपोर्टको कुराहरूदेखि लिएर होइन सा सबै कुरा। म ग्रुपमा छु, मेरो फेसबुकमा आइरहेको हुन्छ पोस्टहरू होइन, बेसिकली त्यो हेल्थ पोस्टहरू चाहिँ अलिक बढी अटेन्सन तान्छ त्यसले। र तपाईँहरूले अस्ति भर्खर एउटा ब्लड डोनेसनको कि पोखरामा के पनि गर्नुभएको थियो, म सबै अपडेटेड रहिरहेको थियो है। अब समय मिलेको अनुसार त भेटघाटमा पनि आउन त मन लाग्छ, तर अब एक्ज्याक्ट अब त्यो चिजहरू अपडेट भइराखेको नभएर, तर म जस दारीगाङमा हुने एक्टिभिटीहरूबाट चाहिँ म अपडेटेड चाहिँ छु। फेरि भन्दैन एकचोटि हामी कहाँ छौँ यतिखेर भन्दा? अहिले हामी नारायणी तिरमा छौँ, नारायणी तिर होइन भोलि यहाँ चाहिँ हामी रोजीको कन्सर्ट लगायतको चिज र प्रमोसनल टुरको लागि आइपुगेको छौँ, अनि दारी ग्याङसँगको एउटा भलाकुसारी सेसनमा छौँ। रोजीमा बेसिकली 3-4 गीत हो, सबैजनालाई निमन्त्रणा पनि सबैजनालाई है। आज यहाँ नारायण तिरमा भेटघाट गर्ने भएदेखि आउनुहोस्, रोजीको कन्सर्ट हुने भए पनि आउनुहोस्, र भदौ 22 रोज फिल्म हेर्न पनि आउनुहोस्। रोजी रोजी भनिरहेको छ, तर अहिले नाम चाहिँ रोज भएको छ है। अनि नाम चेन्ज गर्नुपर्ने रिजन चाहिँ रोजी भन्ने चाहिँ रोजीको नाम र फिल्मको विषयवस्तु चाहिँ एकजना व्यक्तिसँग अलिअलि मिल्न गयो भनेर उहाँहरूले कम्प्लेन गर्नुभयो, अनि उहाँहरूलाई स्टोरी सुनाएपछि मिल्दैन रहेछ कन्टेन्ट भन्नुभयो, तर पनि स्टिल मेरो छोरीको नाम रोजी हो, उसलाई पनि उसँग पनि एउटा दुःख घटना घटेको थियो होइन, त्यो चिजलाई चाहिँ अब अडियन्सले कसरी हेर्छ त्यही भएर नाम फेरिदिन सक्नुहुन्छ फेरिदिनु किन हर्ट गर्ने पर्दा नाम फेरे होइन। रोजी महर्जनको हत्याकाण्ड एकदम ललितपुरको त्यो कान्ड चाहिँ धेरै दर्जना एउटा प्रेमीले द्वारा प्रेमिकाको हत्या होइन, हाम्रो फिल्म प्रेमी द्वारा प्रेमिकाको हत्याको कारणले के कारणले भन्ने विषयमा बनेको फिल्म। लास्टमा यसो गर्नु प्रदीप, अब हामी नायिकासँग पनि थोरै कुरा गर्छौँ होइन, दुईजना सँगै बसेर वेलकम वेलकम, तपाईँलाई दारी ग्याङमा स्वागत छ। हामी फेरि फेसबुक लाइभमा छौँ दारी ग्याङबाट, केही भनिदिनुहुन्छ तपाईँले? दारी ग्याङ भन्ने यो हाम्रो ग्रुप छ भने थाहा थियो तपाईँलाई पहिल्यै? यो दारी ग्याङ भन्ने सुन्ने बित्तिकै कस्तो लाग्यो तपाईँलाई सुरुमा, हाँसो हुन्छ नि आफ्नो त्यो एक्सप्रेसन? दारी ग्याङको एक्टिभिटिजहरू थाहा छ तपाईँलाई के गरिरहेको छ अहिलेसम्म? ओके, अब तपाईँको परिचय दिनुहोस् अनि त्यसपछि गएर मुभीको बारेमा थोरै भनिदिनुहोस्। अब यसपछिको प्रोग्राम के छ र तपाईँ कहाँ हुनुहुन्छ त पनि भनिदिनुहोस् न। अहिले चाहिँ हामी चितवन यो उद्योग वाणिज्य सङ्घमा छौँ होइन, अनि अब हाम्रो 5 PM चाहिँ कन्सर्ट गर्दैछौँ, कन्सर्ट हुँदैछ नारायणी किनारमा, अनि वी होप टु सी यु देयर। ओके, लास्टमा अरू के भन्नु छ? लास्टमा त्यही हो, भदौ 22 सेप्टेम्बर 7 रोजी। थ्याङ्क यू, तपाईँलाई पनि स्वागत छ। धन्यवाद। हामी दारी ग्याङबाट लाइभमा छौँ, तपाईँको पनि के कुरा राखिदिनुहोस्, परिचय दिनुहोस्। म चाहिँ परमिता राणा र आज हामी चितवन आएको छौँ हाम्रो टुरको लागि, र अहिले ठ्याक्क हाम्रो लाइक 5 यहाँ कन्सर्ट छ, र भदौ 22 गते हाम्रो मुभी गोज किन भइदिनु होला र सपोर्ट गरिदिनुलाई चाहिँ गरेको छ।
मैले आज धेरै रोज देखिरहेको छु, चुलोदेखि रोज देखिरहेको छु, खास फिल्मको प्रमोसन रोज खुलेर पनि भयो कि त्यो गिफ्ट आएको हो कि गिफ्ट आएको भन्नु सबैलाई ल प्रदीप लास्टमा केही कमेन्टमा हामीले केही केही कन्भर्सेसन गर्न पाएनौँ, केही इन्ट्रेस्टिङ कमेन्ट केही थियो भने 23 गते गाई घाट आउने कोसिस गरौँ भनेर 22 पछाडि 23मा ए ओके 23मा अब प्रमिसै त गर्नु के भयो डाटा भ्याइयो क्या त्यस्तो लाग्यो त्यसलाई डाटा भ्याइयो भ्युबोर्ड रहेछ अँ ठिक छ त्यही हो अब गाईघाटमा आउने ट्राई चाहिँ गर्छु होइन तर अहिले पोसिबिलिटी चाहिँ कमै छ प्रदीप ब्रो र सिपोरा गुरुङको फिल्म हेर्न मन लाग्छ केही रिप्लाई गर्नु ए हुन्छ हुन्छ ओके बेस्ट अफ लक भन्नुभएको छ हस् थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू यो भिडियो हेरिसके पछाडि पोस्ट हुन्छ त्यो पोस्टमा पनि जसले पछि हेर्नुहुन्छ उहाँहरूलाई पनि रोजी रोज भदौ 22मा आउँदैछ सम्पूर्ण तपाईँहरूलाई इन्भिटेसन है सी यु अगेन बाइ बाइ